SQC Education Korean Language Center, Bagh Bazaar, RR Campus पछाडि. 23과 어른께는 두 손으로 물건을 들여야 해요. नमस्कार. 23과 레슨 23. 어른께는 두 손으로 물건을 들여야 해요. 어른께는 두 손으로 물건을 들여야 해요. वृद्धहरूलाई आफूभन्दा मान्यजनहरूलाई बुढापाकालाई चाहिँ दुई हातले सामानहरू दिनुपर्छ. मान्यजनलाई चाहिँ दुई हातले सामान दिनुपर्छ भन्नु है. अनि धिर्यया हेयो भन्दा जुदाको पोलाइट फर्म हो अ आ य या हादा धिर्यया हादा. अनि अ आ य या हादाको प्याटर्न हो. हाक्सुप मोक्फे पाठको उद्देश्यमा छ नोफिम्माल मारागी. नोफिम्माल मारागी आदरार्थी शब्दमा भन्ने, आदरार्थी भनाइमा बोल्ने. छोवन्धागी, छोवन्धागी कुनै कुरो चाहिँ एडभाइस गर्ने, सल्लाह दिने है. मुनपप, मुनपपमा छ व्याकरणमा उ सी गरेछ सी उसी गर्नुस् है. सी उसी भने चाहिँ यो आदर गर्दाखेरि आउनुहोस्लाई आइसियोस् भने जस्तो हो. अनि आ या अ या थेदा हादा भन्ने छ. यसलाई चाहिँ अ आ य या हादा थेदा गर्नु होला. यो चाहिँ म्यान्डेटोरी गर्नै पर्छ भन्ने, यसरी गर्नु पर्छ भनेर जोड दिने हो है. अहुइमा शब्दमा छ अहुइ नोफिम, अहुइ नोफिम शब्द चाहिँ के गर्नु पर्यो आदरार्थी. त्यस्तै गरेर सेङ्वाल एजल, सेङ्वाल एजल जीवनयापनको संस्कार. छङ्बो मुनामा छ सूचना र संस्कृतिमा हानगुगिन धुरेगे, हानगुगिन धुरेगे नाइरान, नाइरान. कोरियनहरूलाई उमेर भनेको चाहिँ वाट के हो त उमेर भनेको. अब यसलाई चाहिँ हामी संस्कृतिमा सिक्नेछौँ. थेवा इल संवाद एकमा क्यारेक्टरहरू चाहिँ दुईजना मात्रै छन् तर फिगरमा चाहिँ धेरै छ. एउटा मान्छेले यसो घरभित्र जस्तो छ केही उपहार दिँदैछ, अर्को मान्छे चाहिँ सर र हात फिजाएर केही भन्दैछ, अरू मान्छेहरू पनि बोल्दैछन् र उपहार बोक्ने मान्छे चाहिँ चुप्प लागे जस्तो सुन्या जस्तो मात्रै छ. दुईजना पात्रहरू रिहान र छिहुन, रिहान र छिहुन. 대화 1. 지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요. 어떤 게 알고 싶어요? 어른들께 어떤 선물을 드리면 좋을까요? 보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요. 네, 알겠어요. 고마워요. 리안 먼저. 지훈 씨, 제가 한국 친구 집에 지훈 씨, 제가 한국 친구 집에 지훈지 मैले कोरियन साथीको घरमा 초대를 받았는데 निमन्त्रणा पाएको छु कि 어른이 계시는 집에 बुढापाका भएको घरमा 처음 가는 거라서 पहिलोचोटि जाने भएर 좀 걱정이 돼요. केही पिर लागेछ अर्थात् जटिलता महसुस गरेछ है. 그래서 त्यसैले 몇 가지 물어보고 싶은 게 있어요. 몇 가지 물어보고 싶은 게 있어요. केही कुरा सोध्नु मन लागेको छ. अब यहाँनिर ग्रामरलाई हेर्नु हो भने 받았는데मा 너는 은데 अनि 가는 거라서 너는 은 거라서 अनि go 싶은 게 너는 은 게 यति हेर्नु भने हुन्छ.
यसलाई हामी तल हेर्छौँ लास्टमा फेरि सधैँ जस्तै। अनि छिउन भन्छ अत्तन्गे आल्गो सिप्पयो, अत्तन्गे आल्गो सिप्पयो। कस्तो कुरा जान्नु मन छ त, के जान्नु मन छ? अनि रियानले भन्छ अरुन्दुल्के, अरुन्दुल्के बुढापाकालाई अत्तन सन्मुरुल थिरिमेन छौल्कायो, अत्तन सन्मुरुल थिरिमेन छौल्कायो। कस्तो उपहार दियो भने हुन्छ होला है, म्यान उम्यान होइन, कायो गर्नुहोस् है। अनि छिउनले भन्छ फोथोङ ख्वाइरिना उम्ल्यो सुरुल मानि सन्मुरेयो, फोथोङ ख्वाइरिना उम्ल्यो सुरुल मानि सन्मुरेयो। फलफुल वा चिसो पेय है, जुसहरू चाहिँ धेरै उपहार गर्छन्, गिफ्ट दिन्छन्। खरन्दे तर अरुन्दरी छुवा आसिनङ्गसुल, अरुन्दरी छुवा आसिनङ्गसुल बुढापाकाहरूले मन पराउनेलाई मुरभोगो, मुरभोगो सा खासेयो, मुरभोगो सोधेर सा खासेयो किनेर जानुहोस्। अब यहाँ पनि ख्वाइरिन उम्ल्योसु भन्दा नाउन न नाउन भन्ने प्याटर्न छ। छुवा हासिनन गसुल भन्दाखेरि ननुन उन गछ, मुरभोगो सा खासेयो भन्दा पनि बिएसटी प्लस गो अनि अ आय खादा यति हेर्नु भने हुन्छ खुरिगो। र सन्मुरुल थिरिल तेनन उपहार दिँदा चाहिँ थुसोनुरो थुरिसेयो, थुसोनुरो थुरिसेयो, दुई हातले दिनुहोस्। अब यहाँ ल उल्टे हेर्नु होला, थुरिल्ते। रियानले भन्छ ने आल्गेसयो, ने हजुर आल्गेसयो बुझेँ, खुमावयो धन्यवाद, हुन्छ धन्यवाद भनेर यसरी कुरो टुङ्गिन्छ। अब क्वेसन के बन्नु सक्छ, दुवै केटै केटा छन्, कसले कसलाई के सोध्दैछ र हामीले के उपहार लगाउनु पर्ने हो, यी क्वेसनहरू बन्नु सक्ने भए एनालाइसिस गर्नु होला। अहुई एकमा हेरौँ, अहुई नोफिम, अहुई नोफिम शब्द अर्थात् आदरार्थी तरिकाले बोल्ने शब्द। अब खेसिदा, खेसिदा बस्नु नै हो है, बस्नु नै हो। इत्ताको पोलाइट फर्म, त्यो मान्छेको टाउको चाहिँ यसो तालुहरू केस झर्या हुनाले त्यो मान्छे बुढो हो, त्यही भएर अरुण भो अनि खेसिदा भो। अनि छाप्सु सिधा, छाप्सु सिधा अर्थात् थुसिदा, थुसिदा खानु। छुमु सिधा, छादाको छुमु सिधा है सुत्नु। छाप्सु सिधा पनि मक्ताको छाप्सु सिधा हो। मालसुम हाँसिदा, मालसुम हाँसिदा भन्नु है, बोल्नु मारादाको। फ्यान्छानु सिधा, फ्यान्छानु सिधा बिरामी हुनु आफुदाको। थोरा खासिदा, थोरा खासिदा स्वर्गारोहण हुनु मृत्यु हुनु छुक्ताको है, मर्नुको। थुरिदा, थुरिदा दिनु छुदा भन्ने प्याटर्न हो, छुदा भन्ने चाहिँ शब्द हो। तेक, तेक निवास भन्यो है, भनेको छिप हो, छिपकै आदरार्थी चाहिँ तेक यसरी भयो। अनि सङ्घाम, सङ्घाम नाम अर्थात् हिरम भयो। अनि यन्से, यन्से उमेर भनेको अर्थात् नाई। मुनपदमा हेरौँ, सी उसी गर्नुहोस्, सी उसी। डेफिनेसनमा हेर्नुहोस् है, थोङसाना यङयङसाए पुच्छ, थोङसाना यङयङसाए पुच्छ क्रियापद वा विशेषणमा जोडिएर मुन्जाङै छुअरुल, मुन्जाङै छुअरुल वाक्यको कर्तालाई छोन्दे आनन्द उइमिर नाथानेन्दा, छोन्दे आनन्द उइमिर नाथानेन्दा भनेको आदर गर्ने भावलाई दर्शाउँछ, जनाउँछ, बुझाउँछ। जसरी बुझ्यौँ भयो। म्यङसा इल्तेनन उसिरुल सायुङान्दा है, नाउन भएको हकमा चाहिँ उसी प्रयोग गर्छ। थोङसाना यङयङसा अगाने फाछिमी अपकना है, थोङसाना यङयङसा अगाने फाछिमी अपकना क्रियापद वा विशेषणको अन्तिममा के त कन्सोनेन्ट नहुने वा ल फाछिम इल्ते, कन्सोनेन्ट मध्येमा ल झुन्डिएर आएमा सी, ल फाछिम इल्ते ल इ थाल्ला खान्दा, ल फाछिम इल्ते ल इ थाल्ला खान्दा। ल चाहिँ झुन्डिएर आएको हकमा के हुन्छ त, ल चाहिँ आउट हुन्छ। ए उदाहरण भनेको इन्स्टेन्समा भन्छ साल्दा, साल्दा। अब ल आयो तर त्यो ल चाहिँ हटेर सा सेयो यसरी भयो है, सा सेयो।
ल을 제외한 받침이 있을 때 으시, ल बाहेकको व्यञ्जन आउँदा चाहिँ 으시 लाग्छ है। ल बाहेकको व्यञ्जन आउँदा चाहिँ 으시 लाग्छ। एकमा हेर्नुहोस्, खाले भन्छ 사장님 지금 계세요? 사장님 지금 계세요? अहिले साउजी हुनुहुन्छ? 조금 전에 나가셨어요. 조금 전에 나가셨어요. केही बेर अगाडि जानुभयो। अब यहाँ पनि हेर्नुहोस्, 있어요 भन्ने प्याटर्नको चाहिँ इत्ता भन्नेलाई खेसिदा खेसेयो भन्यो, अनि नागादालाई पनि के गर्यो त नागासिदा गरेर चाहिँ नागास्यस्सयो पास्ट टेन्स बनायो है। त्यस्तै गरेर 2 नम्बरमा खाले भन्छ 타타시의 아버지는 기가 크세요? 타타시의 아버지는 기가 크세요? 타타지को बुवा चाहिँ के अग्लो हुनुहुन्छ? 아니요, होइन, 기가 작으세요. 기가 작으세요. यसरी के गर्यो त भन्दा 크세요 भन्दा सेयो भयो। अनि 작다 भन्ने सानो अर्थात् होचो हुनु भन्ने अर्थमा हेर्ने हो भने त्यहाँ कन्सोनेन्ट आएर उसेयो भयो है। त्यस्तै 3 नम्बरमा 투한씨 이 옷 새로 샀어요? 이 옷 새로 샀어요? यो कपडा नयाँ किन्नु भयो? 아니요, होइन, 고향에서 어머니가 보내주셨어요. 보내주다लाई 어머니 भन्ने साथै आदर गर्ने भयो, आदर गर्ने शब्द भयो। अनि 보내주시다लाई 주셨어요 पास्ट टेन्स बनायो है। यसरी हेर्नु होला। 연습 1만 हेरौँ। 빈칸에 맞는 표현을 보기에서 골라 대화를 완성하세요. 빈칸에 맞는 표현을 खाली ठाउँमा मिल्ने भनाइलाई 보기에서 골라 उदाहरणबाट रोजेर है 대화를 완성하세요। वाक्यलाई पुरा गर्नुहोस्। अनि खाले भन्छ 지난 주말에 뭐 했어요 भन्यो। 지난 주말에 뭐 했어요? गत हप्तान्तमा के गर्नुभयो भन्छ। अनि तलतिर नाले भन्छ 할머니 ए 다녀왔어요। 할머니 हजुरआमा है मा 다녀왔어요, गएर आए। अब 할머니 भन्ने साथै 할머니को के हुने भयो त भन्दा छिप हुनु पर्नेमा हामीले आदरार्थी गराउनु पर्यो भन्दाखेरि थेक हुने भयो है। तलको थेकलाई लगेर त्यहाँ राख्नु होला। त्यस्तै गरेर 사장님 좀 바꿔 주세요. 사장님 좀 바꿔 주세요. 사오지우लाई बोलाइदिनुहोस्। अनि नाले भन्छ 지금 사무실에 안, अहिले 사무실मा नेगेटिभ ... 잠깐 나가셨어요. 잠깐 나가셨어요. 나가다को 나가시다बाट 셨어요 भन्नु भनेपछि के हुने भयो त भन्दा इत्तालाई हामीले के गर्नु पर्यो? पोलाइट गर्नु पर्यो। इत्ताको पोलाइट खेसिदा हो। 지금 사무실에 안 계세요 है। 지금 사무실에 안 계세요 यसरी हुने भयो प्रोनाउन्सिएसन चाहिँ। 3 नम्बरमा 가족이 어떻게 돼요? 가족이 어떻게 돼요? परिवार कतिजना हो अथवा कस्तो छ भनेर सोधेको। अनि नाले भन्छ 어머니하고 동생, नाउनहाको नाउन गर्नुस् है। आमा र भाइ छ म 3명이에요. 3명이에요, 3जना हो। 아버지는 3년 전에, 아버지는 3년 전에, बुवा चाहिँ 3 वर्ष अघि। अब 3जना मात्रै परिवार होपछि के भयो त भन्दा सिल्टिम्बुर खायो। सिल्टिम्बुर खानुलाई छुक्ता भन्छ हैन। त्यसो हुँदाखेरि सिल्टिम्बुर खानुको छुक्ताको पोलाइट थोरा खासिदा हो कि हैन त भन्दाखेरि थोरा खासिदामा 3 वर्ष अगाडि भनेपछि पास्ट टेन्स हो, यो विगत भयो। त्यो हुँदाखेरि थोरा खा셨어요। 3년 전에 थोरा खा셨어요 यसरी गर्नु होला। अनि 할머니 이가 어떠세요 भन्यो। 할머니 이가 어떠세요? 할머니 कस्तो छ भन्यो के। अनि यहाँ सोधेको चाहिँ नाले भन्छ के भन्छ त भन्दा 이른 के त 5살이에요। 이른 5살이에요 भन्दाखेरि यहाँ उमेर सोधेको। अब 할머니 भनेपछि आदर गर्नुपर्ने हो, नाइ नभनेर 연세 ठोक्ने है। त्यस्तै 5 नम्बरमा 여기 얼마예요? 여기 얼마예요?
यहाँ कति हो भने के बिल तिर्दैछ। अनि के भन्छ भन्दाखेरि मासिके डट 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 वाट क्वेसन मार्क दिन्छ। मासिके डट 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 वाट। अनि के त भन्दाखेरि फिबिम्फाको किम्ची निक्का माननीय हो। फिबिम्फाको किम्ची निक्का माननीय। फिबिम्फा र किम्ची भएकोले 10,000 वोन हो। अनि मासिके भनेपछि के हो त उनीहरूले के गरेछन् भन्दाखेरि खानु गरेछन्। खानुलाई के भन्छ मक्ता। मक्ताको पोलाइट के हुनु त थुसिदा। मासिके थुसयो। मासिके थुसयो यसरी हुने भयो। किन यत आयो भने पास्ट बनाउनु पर्यो। किन पैसा तिर्दैछन् पैसा तिर्नुभन्दा अगाडि है। अब यन्सुको थेवा 2 मा हेरौँ। थेवाएस मिच्छुल छिन फुबुनुल। थेवाएस मिच्छुल छिन फुबुनुल। डायलगमा तलबाट अन्डरलाइन गरेको भागलाई सी उसिरल सायुङेछ। सी उसिरल सायुङेछ। सी उसी प्रयोग गर फारिगे कोच्छ सुसेयो। फारिगे कोच्छ सुसेयो। मिल्ने गरी अर्थात् सही तरिकाले अर्थात् सुधारेर लेख्नुहोस्। अनि भन्छ खाजोगी अदि सारायो भने के खाजोगन अदि सारायो। परिवार कहाँ बस्नुहुन्छ। फुमोनिमन खोयाङे सारायोलाई सासेयो गर्नुभयो भने भइहाल्छ। खुरिगो ह्यङ्गन हानगुगे इस्सयो। खुरिगो र ह्यङ्गन हानगुगे इस्सयो। दाइ चाहिँ कोरियामा इज कोरियामा छ। 2 नम्बरमा आने फान्जाङनिम खेसेयो। आने फान्जाङनिम खेसेयो भित्र चाहिँ क्याप्टेन हुनुहुन्छ। नाले भन्छ आनियो होइन। चोगुम छने नागासयो। चोगुम छने नागासयो। नागासयो भनेको गयो भयो। अनि नागा सिधा गर्नु पर्यो। चोगुम छने नागासयो के त चोगुम छने नागा स्यसयो गर्नु होला। अनि 3 मा पनि यबुसेयो साजाङ निम्चुम फाक्क जुसेयो भन्छ। यबुसेयो साजाङ निम्चुम फाक्क जुसेयो। साउ चाहिँ बोलाइदिनुहोस् भन्दाखेरि नाले भन्छ साजाङ निमुन छिगम। साजाङ निमुन छिगम। साउजी चाहिँ अहिले हुए चुङिराछ। हुए चुङिराछ मिटिङमा भएर छनारुल मोत नेगेटिभ है। अनि फादायो भन्ने छ। मोक फाद सेयो गर्नुहोस् है। किनभने कन्सोनेन्ट एन्डिङ छ नि त। मोक फाद अनि कन्सोनेन्ट एन्डिङ चाहिँ सेयो गर्नुहोस्। मुख फाद सेयो यसरी गर्नुभयो भने हुन्छ। अनिवार्य गर्नु होला है यसलाई। थेवाइमा हेर्नुहोस् क्यारेक्टरहरू 3 जना छन्। उनीहरू भात खाँदैछन्। भात खाँदै गर्दा एउटाले चाहिँ बटुको बल है भातको बल चाहिँ उचालेछ। त्यहाँनिर फान्छानहरू छन्। अनि त्यहाँ 2 जना पात्रहरू छन् है। 2 जना पात्रहरू छन् हुअङ र आदित। हुअङ र आदित। 대화 2. 아디씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요. 아, 그래요? 몰랐어요. 한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요. 저는 아직도 잘 모르겠어요. 한국의 식사 예절을 좀 가르쳐 주세요. 밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. ल हेर्नुहोस् 2 जना पात्रहरू छन् हुअङ र आदित। हुअङ चाहिँ केटी हो। आदित चाहिँ केटा हो। हुअङले भन्छ आदितजी 한국에서는 식사할 때 आदितजी 한국에서는 식사할 때 कोरियामा चाहिँ खाना खाँदाखेरि 밥 그릇을 들고 먹으면 안 돼요. 밥 그릇을 들고 먹으면 안 돼요. भातको बल चाहिँ उचालेर खायो भने हुँदैन। आ 그래요? 몰랐어요. हो 몰랐어요. थाहा भएन। अनि हुअङले भन्छ फेरि 한국에서는
식탁에 한국에서는 식탁에 코리아मा चाहिँ डाइनिङ टेबलमा 밥 그릇을 넣고 먹어야 돼요. 밥 그릇을 넣고 먹어야 돼요. के गर्नु पर्यो त भातको बोल चाहिँ राखेर खानुपर्छ. 저도 처음에는 म पनि पहिले चाहिँ 한국의 식사 예절을 잘 몰라서 कोरियाको खानाको संस्कार राम्ररी नबुझेर 고생했어요. दुःख गरे अर्थात् दुःख पाएँ. आदितले हुन्छ 저는 아직도 잘 모르겠어요. म चाहिँ अझै पनि राम्रो थाहा भएन भन्छ. 한국의 식사 예절을 좀 가르쳐 주세요. कोरियाको खाना खाने संस्कारलाई चाहिँ सिकाइदिनुहोस्. अनि होङ भन्छ 밥에 숟가락을 꽂으면 안 돼요. भातमाथि चम्चा गाड्यो भने हुँदैन. 그리고 र 밥을 먹을 때 खाना खाँदाखेरि 소리를 크게 내지 마세요. भनेको चाप गरेर सुँगुरले जस्तो नखानुस् भनेको. अब यहाँनिर ग्रामरलाई हेर्ने हो भने शिक्षा हाल्ते भन्दा लल्ते थुल्गो मगुमेन बिएसटीमा गो अनि म्यान उमेन यसरी हेर्नु होला. अनि नोखो मगाए देऊ भन्दाखेरि बिएसटी प्लस गो अ आय धेदा यसरी हेर्नुस्. अनि शिक्षा जर छालमुल्ला छ भन्दा अ आय स गर्नुस्. त्यस्तै गरेर एजल चुम खारेछ जुसेयो. शिक्षा एजल चुम खारेछ जुसेयो भन्दाखेरि अ आय जुदा गर्नुस्. अनि फाबे सुक्कारा कोजुमेन म्यान उमेन अनि खुगे नेजी मास्यो भन्दा जी मास्यो नेगेटिभ यसरी हेर्नु होला. अब यहाँनिर हेर्नुस् है केटा र केटीको डायलग भावनाले केटाले के भन्दैछ केटीले के भन्दैछ अर्थात् को चाहिँ पहिले आयो यसरी यहाँको क्वेशनलाई क्रिएट गर्नु होला. अवि 2 मा हेरौँ. अवि 2 मा सेंवाल एजल जीवन यापन गर्ने संस्कार. 신발을 씻고 들어가다. जुत्ता लगाएर भित्र जानु. 한 손으로 물건을 주다. एक हातले सामान दिनु. 다리를 떨다. खुट्टा हल्लाउनु. 다리를 꽂고 앉다. उपर खुट्टी लगाएर बस्नु. फाबे सुक्खारागल कोत्ता. भातमाथि चम्चा गाड्नु. 그릇을 들고 먹다. बल उचालेर खाना खानु. 소리를 크게 내다. ठुलो आवाज निकाल्नु. 고개를 돌리다. घाँटी घुमाउनु. हरि를 सुगिदा. कमर झुकाउनु. छारी를 양보하다. ठाउँ छाड्दिनु. अब माथिको 7 वटा चाहिँ के हुन्छ भन्दा गर्नु नहुने अनि तलको 3 वटा चाहिँ गर्नुपर्ने यसरी हेर्नु होला. मुनपबमा हेर्नुस् व्याकरणमा अ आ य या थेदा गर्नु चाहिँ अ आ य या थेदा हादा नु पर्छ है. अनिवार्य रूपमा पालना गर्नुपर्ने कुरा है यो. ल हेर्नुस् डेफिनेसनमा थोङसाए पुच्छ क्रियापदमा जोडेर अतन हिरल जुनसुकै काम कोक हेया हानन अनिवार्य रूपमा गर्नुपर्ने 의무가 있음을 나타낸다. बाध्यता हुनेलाई जनाउँछ. बाध्यता हुने गर्नै पर्ने भन्नेलाई जनाउँछ. थोङसा अगाने कृत उम्जल मौमी. क्रियापदको मूल धातुको अन्तिम ध्वनि स्वर ओ आ इल्ते आया थेदा. ओ आ हुँदाखेरि चाहिँ आया थेदा आधा जोडिने भो.
ओ आका आनिल्ते ओ आ नहुँदाखेरि अया थेदा हादा यसरी ओ आ होइन भने चाहिँ जोडिनु भयो हादा इल्ते हादा भएको हकमा चाहिँ हेया थेदा हादा है हेया थेदा हादा। एकमा हेर्नुहोस् 한국은 집에 갈 때 무엇을 조심해야 돼요? 한국인 집에 갈 때 무엇을 조심해야 돼요? कोरियनको घरमा जाँदा के चाहिँ सावधानी अपनाउनु पर्छ भन्दा 신발은 신고 들어가면 안 돼요. 신발을 신고 들어가면 안 돼요. 신발을 벗고 들어가야 해요. 그래서 신발을 벗고 들어가야 해요. जुत्ता लगाएर गयो भने हुँदैन जुत्ता खोलेर जान्नु पर्छ भनेको जुत्ता खोल्नु पर्ने चाहिँ के हो त बाध्यात्मक अवस्था भयो। अब अ आ य या थेदा हादा यसलाई राम्ररी हेर्नु होला माथिको डेफिनेसनमा हेया थेयो भन्दाखेरि छोसिम हादा भन्नेमा हादाको हे हुन्छ भन्यो अनि थुर खाया हेयो भन्दा थुर खादा आ हुँदा आया हुन्छ भनेर यसरी लग्यो। 한국에서 어른께 कोरियामा बुढापाकालाई 지켜야 하는 예절이 있어요? 지켜야 하는 예절이 있어요? पालना गर्नुपर्ने केही शिष्टताहरू संस्कारहरू छन्। 어른께는 물건을 बुढापाकालाई चाहिँ कुनै सामान 두 손으로 드려야 해요. 두 손으로 드려야 해요. दुई हातले दिनुपर्छ। अब जुदाको पोलाइट थिरिदा भयो किन अरुण भने अरुण भनेको बुढापाका भयो अनि थिरिदामा इ आएपछि य जोडिन्छ है। यहाँ माथि चाहिँ आया अया मात्रै गरे पनि अ आ य या हादा गर्नु भने झन् इजी हुन्छ है। बुढापाकालाई चाहिँ दुई हातले दिनुपर्छ। जुदाको पोलाइट थिरिदा यसरी गरेछ। 연습 2मा जाउँ। 그림을 보고 알맞은 말을 연결하세요. 그림을 보고 알맞은 말을 연결하세요. चित्र हेरेर मिल्ने भनाइलाई रोज्नुहोस् भन्यो के। अनि हेर्नुस् त्यहाँ एकमा चाहिँ के गर्दैछ बुढापाका मान्छेलाई एक हातले दिँदैछ है। त्यसो गर्दाखेरि के हो त ललाई लगेर जोड्नु भयो भने 어른께 बुढापाकालाई 한 손으로 물건을 드리면 안 돼요. 한 손으로 एक हात मार्फत द्वारा 물건을 드리면 안 돼요. के त सामानहरु दियो भने हुँदैन म्यानुमेन 안 돼요. त्यहीसँग मिल्ने भयो लसँगै। दुईमा हेर्नु भने भातमाथि चम्चा गाडेछ। भातमाथि चम्चा गाडेकोलाई के भन्छ ममा लगेर जोड्नुस् त्यसलाई। 식사를 할 때 밥에 숟가락을 꽂으면 안 돼요. 식사를 할 때 밥에 숟가락을 꽂으면 안 돼요. खाना खाँदाखेरि भातमाथि चम्चा कोजुमेन 안 돼요. गाड्यो भने हुँदैन। त्यसै गरेर 3मा हेर्नु भने जुत्ता लगाएर भित्र जाँदैछ। अब जुत्ता भनेर त्यहाँ सिन्बालचाङ जुत्ता राख्ने ठाउँ भनेछ त्यो पनि प्रोहिबिसन अर्थात् निषेध गरिएको। त्यसलाई लगेर दमा जोड दिनुस्। 신발은 신고 집 안에 들어가면 안 돼요. 신발은 신고 के त जुत्ता लगाएर 집 안에 들어가면 안 돼요. के त घरभित्र गयो भने हुँदैन। त्यस्तै गरेर 4 नम्बरमा के गर्दैछ भात उठाएर खाँदैछ अनि यसलाई नमा लगेर जोड दिनुस्। फाप खुरुसुल थुल्को फाबुल मगुमेन 안 돼요. भातको बौल उठाएर कचौरा उठाएर भात खायो भने हुँदैन भन्नेमा लगिदिनुस्। अनि 4 नम्बरमा चाहिँ खुट्टा भाँचिया जस्तो छ त्यो भाँचिएको जस्तो चाहिँ फिगर राम्ररी पढ्नुस् हल्लाइराखेको भने हो। त्यसलाई लगेर अरुण आफेस के त बुढापाकाको अगाडि अरुण आफेस थारी를 떨면 안 돼요. थारी तिग्राए खुट्टा चाहिँ तल्मेन हल्लायो भने हुँदैन। यसरी मिलाउनु होला। त्यस्तै 연습 2मा हेर्नुस् 2को 2मा 그림을 보고 맞는 답을 고르세요. 그림을 보고 चित्र हेरेर 맞는 답을 고르세요. मिल्ने उत्तर रोज्नुहोस्। खाले भन्छ 어른께 인사할 때 어떻게 해요 भन्छ। 어른께 बुढापाकालाई 인사할 때 अभिवादन गर्दाखेरि नमस्कार गर्दाखेरि अतखे हो कसरी गर्नुपर्छ। अब ना चाहिँ हामी भयो चुप्प लागेर बसेछ ना चाहिँ अब हामीले दुईटा अप्सन मध्ये हेर्नु पर्यो। हरिरल सुग्याया हेयो हरिरल सुग्यायो भनेको के त कम्मर निउराउनु पर्छ है। अनि 2मा सोनल थुल्को हिंसा हेयो
हात उठाएर सोनुल थुल्को इन्सा हेयायो के त नमस्ते गर्नुपर्छ। अब यहाँ पनि अ आयो या हादा भन्ने प्याटर्नमा इन्सा हादामा के हो त भन्दा हादाको हे भने है। अब उत्तर कितना नम्बर हुआ हमारे मुलुक में भनेर सोध्यो भनेदेखि 1 नम्बर हुने हो। त्यस्तै 2 नम्बरको फिगरमा तालु खुइलेको मान्छे छ। तालु खुइलेको मान्छेलाई यहाँ बस्नुस् भनेर के गर्दैछ, ठाउँ छोडिदिँदैछ। अनि भन्छ छियासरेस अत्तखे हेयायो, छियासरेस अत्तखे हेयायो भनेको सबवे रेलमा है, अन्डरग्राउन्ड रेलहरूमा छियाछलमा है कसो गर्नुपर्छ भन्दा 1 मा है अप्सन दिन्छ, नाको अप्सन अरुणके छारी र ल्याङ्बो हेया हेयो। अरुणके बुढापाकालाई छारी र ल्याङ्बो हेया, ठाउँ चाहिँ के गर्नुपर्छ त छोडिदिनुपर्छ। अनि 2 मा छारी र छाजिआगो आन्जा इस्सायो, छारी र छाजिआगो ठाउँ चाहिँ ओगटेर आन्जा इस्सायो बसिराख्नुपर्छ भनेपछि उत्तर चाहिँ के हो त 1 नम्बरै हुने भयो। अब फाल्तुङमा हेर्नुहोस्, फोगी छरम इयागिए फोसेयो क्रियाकलापमा छ। उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस्। अनि फोगी छ फाबुल मगुल्ते, फाबुल मगुल्ते भात खाँदाखेरि सिक्थाक उये नोखो मोक्ता, सिक्थाक उये नोखो मोक्ता डाइनिङ टेबलमाथि राखेर खानुपर्छ यसरी भनेछ। तर त्यहाँ फिगरमा चाहिँ के गर्दैछ त उचालेर खाइराखेको छ। अनि खाले भन्छ हान्गुगेस फाबुल मगुल्ते अत्तखे हेया थियो, हान्गुगेस फाबुल मगुल्ते अत्तखे हेया थियो। कोरियामा भात खाँदाखेरि है अत्तखे हेया थियो कसो गर्नुपर्छ, नाले भन्छ फाप खुर्सल थुल्गो मगुमेन आन्देयो, के त फाप खुर्सल थुल्गो मगुमेन आन्देयो। भातको कचौरा चाहिँ उचालेर खायो भने हुँदैन, सिक्थाक उये नोखो मगया थियो, के त सिक्थाक उये नोखो मगया थियो। यतापट्टि दिएको त्यही नै हो, डाइनिङ टेबल माथि राखेरै खानुपर्छ। हामीलाई दिएको यतापट्टिको त्यही हो। 1 नम्बरमा अरुणके मुलगनल थिरिल्ते, अरुणके मुलगनल थिरिल्ते बुढापाकालाई कुनै सामान दिँदाखेरि थु सोनुरो थिरिदा भनेछ है। थु सोनुरो थिरिदा भन्ने प्याटर्नमा हामीले चाहिँ माथि भने जस्तै अ आ य या हादा थेदा भन्नेलाई चाहिँ अभ्यास गर्नु पर्यो। अब कसो हुने भयो त भन्दा 1 नम्बरमा क्वेसन हुने भयो अरुणके मुलगनल थिरिल्ते अत्तखे हेया थियो, यसरी हुने भयो अरुणके मुलगनल थिरिल्ते अत्तखे हेया थियो। अनि यसको नाममा चाहिँ अर्कोले भन्ने भयो हान्सोनुरो थिरिमेन आन्देयो, हान्सोनुरो थिरिमेन आन्देयो। एक हातले दियो भने हुँदैन, एक हातले दिँदैछ नि हुँदैन। थुसोनुरो 2 हातले थिरिया हेयो, थिरिदालाई इमा य जोड्ने थिरिया हेयो अ आयो हादा। 2 नम्बरमा छिबे थुर खाल्ते घरभित्र पस्दाखेरि है, छिबे थुर खाल्ते घरभित्र पस्दाखेरि सिम्बारल फक्को थुर खादा, सिम्बारल फक्को थुर खादा जुत्ता खोलेर भित्र जानु। अब 2 जनाको डायलग बनाउँदाखेरि खाले भन्ने भयो हान्गुगिनै छिबे थुर खाल्ते, हान्गुगिनै छिबे थुर खाल्ते। कोरियनको घरभित्र पस्दा अत्तखे हेया थियो, अत्तखे हेया थियो कसो गर्नुपर्छ। अनि के हुने भयो त भन्दा सिम्बारन सिक्को थुर खामेन आन्देयो, सिम्बारल सिक्को थुर खामेन आन्देयो। जुत्ता लगाएर गयो भने हुँदैन, सिम्बारल फक्को थुर खाया थियो, सिम्बारल फक्को थुर खाया थियो भनेको यसले हामीलाई गर्नै पर्ने त्यो अनिवार्य पालन गर्नुपर्ने के त कोरियाको संस्कार एजललाई चाहिँ के गर्दैछ सिकाउँदैछ। त्यसै गरेर 3 नम्बरमा हेर्नुहोस् फाबुल मगुल्ते, फाबुल मगुल्ते खाना खाँदाखेरि अब त्यहाँ चाहिँ टाउको दाहिने बायाँमा हेऱ्यो भने चप चप भन्ने के छ त अक्षर छ। अनि छोयोङी मक्ता छ, छोयोङी मक्ता भनेको
के त शान्त भएर आवाज ननिकाली खानु। अब यसैलाई हामीले वाक्य बनाउँदाखेरि दुईजनाको डायलग संवाद बनाउँदाखेरि खाले भन्ने भयो हानगुगेछ फाबुल मगल्ते अतखे हेया थियो कोरियामा भात खाँदाखेरि कसो गर्नुपर्छ। अनि नाले भन्ने भयो सोरिरल नेमेन आन्देयो सोरिरल नेमेन आन्देयो सोरिने त आवाज निकाल्नु है आवाज निकाल्यो भने आन्देयो छोयोङी मगया थियो छोयोङी मगया थियो एकदम शान्त गरेर खानुपर्छ आवाज ननिकाली। त्यस्तै 4 नम्बरमा छियाछल एस त्यहाँ नोयाक्छा सक भन्ने लेखेको छ है आरक्षण सिट। अनि छारिरल याङबो हादा ठाउँ छोडिदिनु। अब के हुने भयो त भन्दा खा र नाको डायलग बनाउँदाखेरि छिया छरल थाल्ते अथके यादेऊ अर्थात् छिया छ रेस अतखे हेया थियो सबय रेलमा कसो गर्नुपर्छ भन्दाखेरि छारिरल छाजियामेन आन्देयो ठाउँ ओगट्यो भने हुँदैन। अर्थात् नोयाक्छा सगे आन्जुमेन आन्देयो आरक्षण सिटमा बस्यो भने हुँदैन। छारिरल याङबो आधा है हेया हेयो छारिरल याङबो हेया हेयो ठाउँ चाहिँ छोडिदिनु पर्छ। लेखेर अभ्यास गर्नुहोस् है यो डायलग इम्पोर्टेन्ट डायलग हो। छङ्बोमा हेर्नुहोस् छङ्बोमा हानगुगिन दिरेगे नाइरान कोरियनहरूको लागि उमेर भनेको वाट के। अब उमेरले कस्तो प्रभाव पार्छ त कोरियन जीवनमा अर्थात् कोरियन संस्कारमा डेफिनेसनलाई सरसर्ती हेरौँ। छङ्बो इम्पोर्टेन्ट हो यो तपाईहरुले कोरिया गइसकेपछि पनि एकदम पालना गर्नुपर्ने हो। प्यासेजमा भन्छ 한국에서는 처음 보는 사람에게도 पहिलोचोटि भेटेको मान्छेलाई पनि 나이를 자주 물어봅니다. उमेर चाहिँ सधैँ सोध्छन्। 외국인들은 विदेशीहरू चाहिँ 한국인들이 कोरियनहरूले 처음 만났을 때 पहिलोचोटि भेट्दाखेरि 나이를 물어봐서 उमेर सोधेर 당황하는 경우가 있는데 अलि अतालिने अवस्था हुन्छ कि अर्थात् उनीहरू चाहिँ किन सोध्या होला भन्ने फिल गर्छन् कि 한국에서는 कोरियामा चाहिँ 나이를 묻는 것이 쏟네 신뢰되는 행동은 아닙니다. भनेको गल्ती गर्ने क्रियाकलाप चाहिँ होइन अर्थात् गल्ती होइन। 왜냐하면 किनभने 한국에서는 나이가 많은 사람에게는 कोरियामा चाहिँ उमेर धेर हुने मान्छेलाई चाहिँ 높임말을 쓰는 등 आदरार्थी शब्द प्रयोग गर्ने आदि 예외를 지켜야 하기 때문입니다. एउटा संस्कार शिष्टता चाहिँ पालना गर्नुपर्ने भएकोले हो। 높임말을 쓰는 것 말고도 आदरार्थी शब्द प्रयोग गर्ने बाहेक पनि 어른 앞에서 बुढापाकाको अगाडि 지켜야 하는 행동들이 있는데 पालना गर्नुपर्ने चाहिँ क्रियाकलापहरू छन् कि 어떤 것인지 알아볼까요? कस्तो बुझिहेरौँ। 밥을 먹을 때 भात खाँदाखेरि खाना खाँदाखेरि 어른이 먼저 숟가락을 들 때까지 기다리기। 어른이
먼저 숟가락을 들 때까지 기다리기. बुढापाकाले पहिले चम्चा उठाइन्जेलसम्म हामीले पर्खिनुपर्छ। बुढापाकाभन्दा अगाडि खानु हुँदैन भन्यो। 어른이 식사를 마칠 때까지 बुढापाकाले खाना खाइसकिन्जेलसम्म छारिए서 일어나지 않기। अनि खाँदा पनि सुरु गर्दा पनि बुढापाकाले चम्चा लिइसक्नु पर्ने भो। अनि खाइसकेपछि नि बुढापाकाले पहिले खाइसकेपछि मात्रै हामी उठ्ने। त्यस्तै गरेर सुरुल मासिल्ते रक्सी पिउँदाखेरि अरुणके सुरुल फादल तेनन थुसोन्नुरो फात्के। आफूभन्दा ठुलो मान्छेसँग रक्सी लिँदाखेरि चाहिँ दुई हातले थाप्ने अथवा दुई हातले ग्लास समात्ने। अरुणी मन्ज सुरुल मासिन हुए मासिगी। बुढापाकाले पहिले रक्सी पिएपछि मात्रै पिउने। अरुण आफेसनन खोगेर थुल्लीको सुरुल मासिगी। बुढापाकाको अगाडि चाहिँ घाँटी घुमाएर सिधा अगाडि सामुन्ने नहेरेर अलिकति साइड हेरेर सुलमासिगी रक्सी पिउने। त्यस्तै गरेर अर्को छ मुलगनल छुगो फादुल्ते सामान लिँदा दिँदा। अरुणके मुलगनल थिरिल्ते थुसोनुरो थिरिगे। अरुणके बुढापाकालाई मुलगनल थिरिल्ते सामान दिँदाखेरि थुसोनुरो थिरिगे दुई हातले दिने। अरुणी मुलगनल चुसिल्ते थुसोनुरो फाक्की। अरुणी बुढापाकाले जेठो मान्छेले मुलगनल चुसिल्ते दिँदाखेरि थुसोनुरो फाक्की दुई हातले लिने। अनि किता अदर्स यसमा छ अन्नमा इन्सारल हाल्ते हरिरल सुगिगे। नमस्ते गर्दाखेरि कम्मर निहुराउनु पर्छ। अरुण आफेस थाम्बे फ्युजी आन्की। अरुण आफेस थाम्बे फ्युजी आन्की। बुढापाकाको अगाडि चुरोट नपिउने। छिया छरिना पसेस। रेल है सबवे रेल अन्डरग्राउन्ड रेल वा बसमा अरुणके छारी याङबो आगी। अरुणके बुढापाकालाई छारी ठाउँ चाहिँ याङबो हागी भनेको छाड दिने। SQC Education Korean Language Center, Bagh Bazaar, RR Campus पछाडि।